के तपाईँले यस्तो किसिमको डिएसएलआर क्यामेरा किन्ने सोच बनाउनु भएको छ या फेरि तपाईँसँग पहिलेदेखि नै यस्तो किसिमको एउटा डिएसएलआर क्यामेरा छ तपाईँसँग भएको डिएसएलआर क्यामेरालाई कसरी सुरक्षित रूपमा राख्न सकिन्छ कसरी सुरक्षित रूपमा युज गर्न सकिन्छ त्यसको विषयमा आज मैले एउटा यहाँ लिस्ट बनाएको छु आज यस भिडियोमा त्यसै विषयमा चर्चा गर्दैछौँ हेलो फ्रेन्ड्स मेरो नाम हो हिमलाल पोखरेल र हिमालय टेक्निकल च्यानलमा तपाईँलाई स्वागत छ डिएसएलआर क्यामेरा हाई क्वालिटीको इमेज क्याप्चर गर्नको लागि र हाई क्वालिटीको भिडियो रेकर्ड गर्नको लागि एकदमै युजफुल क्यामेरा हो आजकल धेरै मान्छेसँग कसैसँग प्रोफेसनल्ली काम गर्नको लागि डिएसएलआर क्यामेरा हुन्छ भने कसैसँग यत्तिकै सकको लागि पनि डिएसएलआर क्यामेरा रहेको हुन्छ डिएसएलआर क्यामेराको काम केवल इमेज क्याप्चर गर्ने र भिडियो रेकर्ड गर्ने मात्रै हो जुन सबै काम मोबाइल फोनबाट पनि गर्न सकिन्छ तर डिएसएलआर क्यामेरा र मोबाइल फोनको क्यामेराको कुनै कम्पेरिजन नै छैन केही प्रोफेसनल किसिमको क्यामेराहरू धेरै महँगो हुन्छ जुन हाम्रो बजेटमा नआउनु पनि सक्छ र आयो भने पनि हामीले कहिलेकाहीँ युज गर्नको लागि त्यस्तो महँगो क्यामेरा पर्चेस गर्ने कुरा हुँदैन तपाईँ हामीमध्ये सग हुने क्यामेरा भनेको यही साठी सत्तरी हजार रेन्जको र केही इन्टरमिडिएट युजरको लागि एक लाख अथवा डेढ दुई लाखसम्मको पनि हुनसक्छ यो डिएसएलआर क्यामेरा तपाईँ हामीमध्ये धेरैले सधैँ युज गर्दैनौँ कहिले कहिले मात्रै युज गर्छौँ र धेरै समय प्याक गरेर राखिरहेकै हुन्छौँ तपाईँ हामीले डिएसएलआर क्यामेरा युज गर्दा अथवा प्याक गरेर राख्दा केही यस्ता गल्तीहरू गर्छौँ जसले गर्दा क्यामेरा छिट्टै खराब हुनसक्छ त्यस्ता गल्तीहरू जुन हामी गरिरहेका हुन्छौँ एक्चुली त्यो गर्नु हुँदैन मेरो लिस्टको सबैभन्दा पहिले छ नम्बर एक नम्बर एकमा हामी ब्याट्रीसँग सम्बन्धित गल्तीहरू गर्छौँ तपाईँले डिएसएलआर क्यामेरा कहिलेकाहीँ युज गर्नुहुन्छ र धेरै समय त्यसलाई गरे गरे प्याक गरेरै राख्नुहुन्छ भने त्यसरी प्याक गरेर राख्दा तपाईँले डिएसएलआर क्यामेराको ब्याट्री क्यामेराभित्रै छोडिदिनुहुन्छ यदि तपाईँले क्यामेरा प्याक गरेर राख्नुहुन्छ भने त्यसबाट ब्याट्रीलाई निकालेर रा अलग्गै राख्नुपर्छ यदि क्यामेरामा ब्याट्री रहिरह्यो भने ब्याट्रीभित्र भएको लिक्विड लिकेज पनि हुनसक्छ अर्को कुरा क्यामराभित्रै ब्याट्री छोड्दा ब्याट्री फुलिन सक्छ र त्यसले अरू एक्स्ट्रा ड्यामेज पनि गराउन सक्छ त्यसैले म तपाईँलाई सजेस्ट गर्छु यदि तपाईँले क्यामेरा दुई दिनभन्दा पनि लामो समय प्याक गरेर राख्नुहुन्छ भने क्यामेराबाट ब्याट्री अलग गरेर मात्रै राख्नुहोस् डिएसएलआर क्यामेराको मात्रै ब्याट्री होइन चाहे मोबाइलको होस् या फेरि अन्य कुनै ग्याजेटको ब्याट्री होस् कुनै पनि ब्याट्रीलाई ओभरचार्ज गर्नु हुँदैन डिएसएलआर क्यामेरा मोबाइल फोन ग्याजेट्स लगायतका सबै इलेक्ट्रोनिक इक्विपमेन्टहरूमा लिथियम ब्याट्री प्रयोग गरिएको हुन्छ लिथियम ब्याट्रीलाई ओभरचार्ज गर्दा ब्याट्री फुल्लिन पनि सक्छ र अर्को कुरा ब्याट्रीमा एउटा फिक्स भोल्टेज दिएको हुन्छ यदि हामी ब्याट्रीलाई ओभरचार्ज गऱ्यौँ भने ब्याट्रीमा भोल्टेज बढी हुन्छ अब यो बढी भोल्टेज भएको ब्याट्री क्यामेरा मोबाइल फोन अन्य कुनै ग्याजेटमा प्रयोग गर्दा त्यसमा भएको इक्विपमेन्टलाई त्यसले ड्यामेज पनि गराउन सक्छ त्यसैले कहिले पनि ब्याट्रीलाई रातिको समयमा राति चार्जमा राखेर रा, बिहान उड्दा फुल हुन्छ भन्ने हिसाबले चार्ज गर्नु हुँदैन नर्मल्ली लिथियम ब्याट्रीलाई तिन चार घन्टा चार्ज गर्दा फुल हुन्छ त्यस्तै ते नेक्स्ट नम्बरमा छ नम्बर टू यस नम्बरमा मैले यहाँनिर मेमोरी कार्डसँग रिलेटेड मिस्टेकहरूलाई लिस्ट गरेको छु जब हामी डिएसएलआर क्यामेराबाट कुनै फोटो क्याप्चर गर्छौँ या कुनै भिडियो रेकर्ड गर्छौँ त्यसपछि रेकर्ड कम्प्लिट भइसकेपछि हामी त्यसलाई डिएसएलआर क्यामेराबाट निकालेर फेरि त्यसलाई ल्यापटपमा अथवा कम्प्युटरमा हालेर डाटा ट्रान्सफर गर्छौँ डिएसएलआर क्यामेराबाट मेमोरी कार्ड निकाल्ने फेरि इन्सर्ट गर्ने निकाल्ने इन्सर्ट गर्ने यस्तो काम गरिरहँदा क्यामराको एसडी कार्ड स्लट खराब पनि हुनसक्छ डीएसएलआर क्यामेराबाट डाटा ट्रान्सफर गर्दा सकेसम्म मेमोरी कार्डलाई त्यसबाट ननिकालेर अन्य कुनै डाटा केबलको प्रयोग गरेर अथवा क्यामेरा वायरलेस हो भने अथवा क्यामरामा वायरलेस सपोर्ट छ भने ब्लुटुथ अथवा वाइफाईको प्रयोग गरेर डाटा ट्रान्सफर गर्ने गर्नुपर्छ अर्को कुरा डिएसएलआर क्यामेरामा मेमोरी कार्डको प्रयोग गर्दा कमसेकम कम क्लास टेनको हाई स्पिडवाला एसडी कार्ड प्रयोग गर्नुहोस् क्लास टेनभन्दा कमको एसडी कार्ड प्रयोग गर्दा त्यसमा डाटा सेभ हुन टाइम पनि लाग्छ जसले गर्दा क्यामेरा आफै स्लो पनि हुन्छ र क्यामेरामा हिटिङ हुने र तपाईँले रेकर्ड गरेको भिडियो अथवा क्याप्चर गरेको फोटो सेभ नै नहुने पनि हुनसक्छ त्यस्तै तपाईँ हामीसँग मोबाइल फोन त हुन्छ नै त्यो मोबाइल फोनमा माइक्रो एसडी कार्ड लाग्छ यदि तपाईँसँग एक्स्ट्रा माइक्रो एसडी कार्ड छ भने पनि त्यसमा एडेप्टर लगाएर एसडी कार्ड बनाएर डिएसएलआरमा युज गर्ने बिल्कुलै नगर्नुहोस् तपाईँले मोबाइल फोनको लागि माइक्रो एसडी कार्ड अलग्गै र डिएसएलआरको लागि एसडी कार्ड अलग्गै युज गर्ने गर गर्नुहोस् त्यस्तै ते अर्को नम्बरमा छ नम्बर थ्री नर्मल्ली क्याजुअल युजरसँग एउटा क्यामेरा हुन्छ र त्यसित सँगसँगै एउटा लेन्स हुन्छ त्यस बाहेक पनि आवश्यकता अनुसार एक दुईवटा एक्स्ट्रा लेन्स हुन सक्छन् यदि तपाईँ प्रोफेसनल होइन भने तपाईँसँग एउटा क्यामेरा र एउटा किट लेन्स होला तपाईँसँग भएको डिएसएलआर क्यामेरा र त्यसको किट लेन्स सधैँ क्यामेरामा फिट भएरै रहेको रह होला तपाईँ त्यसलाई निकाल्ने अलग राख्ने या फेरि अर्को लेन्स चेन्ज गर्ने त्यस्तो त सायदै गर्नुहुन्छ होला र फेरि त्यो किट लेन्समा एउटा यस्तो क्यामेराको होड पनि लागेकै होला यस्तोमा यदि तपाईँले लिए क्यामेरा लिएर कोही ट्राभल गर्दै हुनुहुन्छ भने क्यामेरामा त्यो किट लेन्स पनि लागेकै हुन्छ र त्यसमा त्यो हुड पनि लागेकै हुन्छ जसले गर्दा ट्राभल गर्दा क्यामेरा यताउता ठोक्किने र क्यामेराको पार्ट्स ड्यामेज हुने पनि हुनसक्छ यदि तपाईँले लिए क्यामेरा लिएर कोही ट्राभल गर्दै हुनुहुन्छ भने यस किसिमको ब्यागमा क्यामेरा र लेन्सलाई अलग्गै राखेर र रा, रा सम्भव भएसम्म एउटा त्यो हावाको फोका भरिएको प्लास्टिक हुन्छ त्यसमा ऱ्याप गरेर रा राख्ने गर्नुहोस् जसले तपाईँको क्यामेरालाई सेफ गराउँछ र फेरि यदि तपाईँले क्यामेरालाई प्याक गरेर रा राख्दै हुनुहुन्छ भने पनि क्यामेरा र लेन्स अलग अलग गरेर त्यसको कपहरू ढक्कन लगाएर यस्तो किसिमको ब्यागमा सेफ तरिकाले राख्न सक्नुहुन्छ त्यस्तै अर्को नम्बरमा छ यदि तपाईँले क्यामेरालाई युज नगरी लामो समयसम्म राख्नु भएको छ भने कमसे कम महिनाको कम एकपटक क्यामेरालाई निकालेर युज गर्ने गर्नुहोस् त्यसबाट भिडियो क्याप्चर गर्नुहोस् अथवा फोटो क्लिक गर्नुहोस् तर महिनाको एकपटक कमसेकम पनि युज गर्नुहोस् यदि क्यामेरालाई धेरै लामो समयसम्म युज नगरेर प्याक गरेर राखियो भने दे, धेरै समयपछि क्यामेरा युज गर्दा क्यामेरा अन नै नहुने पनि हुनसक्छ त्यसैले दस पन्ध्र दिनमा या फेरि एक महिनामा कमसेकम एकचोटि क्यामेरालाई युज गर्ने गर्नुहोस् त्यस्तै अर्को नम्बरमा छ डिएसएलआर क्यामेराको लेन्सलाई सफा गर्दा मैले धेरैले रुमालले अथवा अन्य जुन कुनै कपडाले पनि सफा गरेको देखेको छु क्यामेराको लेन्स रुमालले अथवा अन्य कुनै कटनको कपडाले सफा गर्दा त्यसमा केही कटनका ड्रेसाहरू क्यामेराको लेन्समै रहिरहन्छन् त्यसैले क्यामेराको लेन्स सफा गर्दाखेरि माइक्रोफाइबर क्लोथको प्रयोग गर्ने गर्नुहोस् त्यस्तै ते अर्को नम्बरमा छ तपाईँले आफूसँग भएको डिएसएलआर क्यामेरालाई सुरक्षित राख्नको लागि मोबाइलमा यसरी कभर लगाए जसरी डिएसएलआर क्यामेराको पनि बजारमा एउटा सिलिकन कभर पाउँछ यदि तपाईँले क्यामेराको लागि सिलिकन कभर पर्चेस गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो केही पनि गर्नु पर्दैन यदि तपाईँले डिएसएलआरमा सिलिकन कभर चढाउनु भयो भने ते त्यो सिलिकन केसले डस्टलाई झन बढी एट्र्याक्ट गर्छ र तपाईँको क्यामेरामा डस्ट भरिन्छ त्यसैले गर्दा क्यामेरालाई सेभ गर्ने चक्करमा सिलिकन कभर युज नगर्नुहोस् डिएसएलआरमा कुनै पनि कभर युज गर्नु पर्दैन त्यस्तै अर्को नम्बरमा छ डिएसएलआर क्यामेरा सँगसँगै एउटा स्ट्रेप दिएको हुन्छ जुन तपाईँले डिएसएलआर क्यामेरामा लगाएर राख्नु भएको पनि होला यदि लगाउनु भएको छैन भने त्यो स्ट्यापलाई तपाईँले डिएसएलआर क्यामेरामा राम्रोसँग लगाउनुहोस् र यदि तपाईँले कुनै इभेन्टमा या फेरि कुनै पार्टीमा इमेज क्याप्चर गरिरहनु भएको छ या फेरि भिडियो रेकर्ड गरिरहनु भएको छ भने त्यसलाई तपाईँले आफ्नो घाँटीमा लगाएरै रेकर्ड गर्ने गर्नुहोस् मैले यहाँनिर मेरो डिएसएलआरमा पनि स्ट्राइप लगाएको छु र कहीँ बाहिर इमेज क्याप्चर गर्दा अथवा भिडियो रेकर्ड गर्दा मैले सधैँ यसलाई घाँटीमा लगाएरै रेकर्ड गर्ने गर्छु र त्यस्तै नेक्स्ट नम्बरमा छ कुनै इभेन्टहरूमा इमेज क्याप्चर गर्दा डिएसएलआर क्यामेरा अन गरेर जब इमेज क्याप्चर गरिन्छ यस्तो पार्टीमा इभेन्टमा इमेज क्याप्चर गर्दा क्यामेरा अन गरेर इमेज क्याप्चर गर्ने त्यसपछि फेरि डिएसएलआरको स्विचलाई अफ गरिदिने त्यसपछि अर्को इमेज क्याप्चर गर्दा फेरि अन गर्ने र क्याप्चर गरेर फेरि स्विच अफ गर्ने यस्तो गर्ने गरेको मैले धेरै देखेको छु यो स्विचलाई अफ गर्ने अन गर्ने पटक पटक गरिरहँदा तपाईँले आफ्नो क्यामेरालाई पनि कहीँ न कहीँ नोक्सान पुर्याइरहनु भएको हुन्छ यदि तपाईँले कुनै इभेन्टमा इमेज क्याप्चर गरिरहनु भएको छ र एउटा इमेज क्याप्चर गरेपछि अर्को इमेज क्याप्चर गर्नको लागि सपोज तपाईँलाई पाँच मिनट वेट गर्नु पऱ्यो भने पनि तपाईँले त्यसलाई स्विच अफ गरिहाल्नु पर्ने हुँदैन यदि केही समय क्यामेरा आइडल रहन्छ भने क्यामेरा आफै स्लिप मोडमा जान्छ र फेरि तपाईँले केही समयपछि इमेज क्याप्चर गर्नको लागि सटरमा टच गर्ने बित्तिकै इमेज क्याप्चर गर्नको लागि क्यामेरा रेडी भइहाल्छ तर इभेन्टमा सबै इमेज क्याप्चर गरेर सकिएपछि भने स्विच अफ गरेर राख्दा हुन्छ बस आजको यस भिडियोमा यति नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्नुहोला मैले जुन टिप्सको लिस्ट बनाएको छु यदि तपाईँसँग पनि यसबाहेक अन्य कुनै टिप्सहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकोनमा हिट गर्न नबिर्सनुहोला ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्